हाम्रो पृथ्वीको कुल क्षेत्रफलको 71% भाग पानीले र बाँकी रहेको 29% भाग जमिनले ढाकेको छ। पृथ्वीमा भएको पानीको ठूलो भागलाई महासागर भनिन्छ। हाम्रो पृथ्वीमा यस्ता महासागरहरू 5 वटा रहेका छन्। आजको भिडियोमा हामी पृथ्वीमा रहेका 5 महासागरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, प्रशान्त महासागर। हाम्रो पृथ्वीमा रहेका 5 वटा महासागरहरूमध्ये सबभन्दा ठुलो महासागर चाहिँ प्रशान्त महासागर हो। यस महासागरको कुल क्षेत्रफल 16,52,50,000 वर्ग किलोमिटर रहेको छ। यो महासागर त्रिभुज आकारको रहेको छ। यस महासागरले पृथ्वीको कुल क्षेत्रफलको 30% भूभाग ओगटेको छ भने पृथ्वीको कुल जलमण्डलको 45.5% भाग ओगटेको छ। एक अध्ययन अनुसार प्रशान्त महासागर प्रत्येक वर्ष 1 वा 2 इन्चको दरले खुम्चिरहेको छ। हुन त प्रशान्त महासागर पृथ्वीको सबभन्दा ठुलो तथा गहिरो महासागर पनि हो। यस महासागरको सबैभन्दा गहिरो भाग चाहिँ मारियाना ट्रेन्च हो। यस महासागरमा विभिन्न ठुला ठुला नदीहरू आएर मिसिन्छन्, जसमा ह्वाङ्गो, यान्चे, अमुर, क्लोराडो र युकोना आदि जस्ता नदीहरू रहेका छन्। प्रशान्त महासागरको नाम स्पेनिस खोजकर्ता फर्डिनान्ड म्यागनलले राखेका हुन्। म्यागनलले यो महासागर हुँदै यात्रा गर्ने क्रममा यो महासागर शान्त थियो, त्यसैले यसको नाम प्रशान्त अथवा प्यासिफिक ओसन राखेका हुन्। त्यसो त यस महासागरीय क्षेत्रमा करिब 25,000 भन्दा बढी साना ठुला टापुहरू रहेका छन्। वास्तवमा भन्ने हो भने यो महासागरीय क्षेत्र शान्त छैन। यस महासागरीय क्षेत्रमा हजारौँ सक्रिय ज्वालामुखीहरू रहेका छन्। प्रशान्त महासागर हाम्रो पृथ्वीको सबैभन्दा ठुलो महासागर हो। नम्बर 2, आन्ध्र महासागर। क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो महासागर चाहिँ आन्ध्र महासागर हो। यस महासागरको कुल क्षेत्रफल 10,64,00,000 वर्ग किलोमिटर रहेको छ। आन्ध्र महासागरले पृथ्वीको कुल क्षेत्रफलको 21% भूभाग ओगटेको छ भने यसले पृथ्वीको कुल जलमण्डलको 25% भाग ओगटेको छ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भागलाई प्रोटोरिको ट्रेन्च भनिन्छ। एकातिर प्रशान्त महासागर प्रत्येक वर्ष 1-2 इन्चका दरले घटिरहेको छ भने अर्कोतिर आन्ध्र महासागर चाहिँ प्रत्येक वर्ष 1-2 इन्चका दरले बढिरहेको कुरा अनुसन्धानले देखाएको छ। आन्ध्र महासागर अङ्ग्रेजी अक्षर यास आकारको रहेको छ। यस महासागरमा संसारका ठुला ठुला विभिन्न नदीहरू मिसिन्छन्। यस महासागरमा राइन, सेनेगल, नाइल, कङ्गो, मिसिसिपी, अमेजन र ओहायो आदि जस्ता संसारका ठुला ठुला नदीहरू आएर मिसिन्छन्। व्यापारिक कारोबारका लागि बढी प्रयोग गरिने भएकोले यस महासागरलाई वाणिज्य महासागर भनेर पनि चिन्ने गरिन्छ, किनभने यस महासागरमा ठुलो सङ्ख्यामा व्यापारिक जहाजहरू चल्ने गर्दछन्। त्यसो त आन्ध्र महासागरमा अत्यन्तै खतरनाक र रहस्यमय मानिएको ब्रह्मुण्ड ट्रायंगल नामक क्षेत्र रहेको छ। भनिन्छ यस क्षेत्रमा गएका पानी जहाज र बोटहरू कहिले फर्केर आउँदैनन्। नम्बर 3, हिन्द महासागर। क्षेत्रफलको आधारमा विश्वको तेस्रो ठुलो महासागर चाहिँ हिन्द महासागर हो, जसलाई अङ्ग्रेजीमा इन्डियन ओसन भनेर पनि चिन्ने गरिन्छ। यस महासागरको कुल क्षेत्रफल चाहिँ 7,35,70,000 वर्ग किलोमिटर रहेको छ। हिन्द महासागरले पृथ्वीको कुल क्षेत्रफलको 14% भूभाग ओगटेको छ। हिन्द महासागरको सबभन्दा गहिरो भागलाई जाभा ट्रेन्च भनिन्छ। यस महासागरको औसत गहिराई भने सरदर 3 किलोमिटर रहेको छ। हिन्द महासागरमा एसिया महादेशका विभिन्न नदीहरू आएर मिसिन्छन्, जसमा मेकाङ, भेनाम, इरावाली, साल्विन, ब्रह्मपुत्र, गङ्गा, सिन्ध र ट्रिगिस आदि जस्ता नदीहरू आएर मिसिन्छन्। इन्डियन ओसन पनि भनेर चिनिने हिन्द महासागरका विभिन्न उपनामहरू रहेका छन्। यस महासागरलाई तेलको महासागर पनि भनिन्छ, किनभने यस महासागरको तटीय क्षेत्रमा ठुलो मात्रामा तेलको उत्पादन हुने भएकोले यस महासागरलाई तेलको महासागर भनिएको हो। त्यस्तै गरेर यस महासागरलाई ओसन अफ मनसुन भनेर पनि चिन्ने गरिन्छ। नम्बर 4, कुमेरु महासागर। क्षेत्रफलको आधारमा विश्वको चौथो ठुलो महासागर चाहिँ कुमेरु महासागर हो, जसलाई दक्षिण ध्रुवीय महासागर भनेर पनि चिन्ने गरिन्छ। यस महासागरको कुल क्षेत्रफल 2,44,00,000 वर्ग किलोमिटर रहेको छ। कुमेरु महासागरको सबैभन्दा गहिरो भागलाई साउथ स्ट्यान्डविच ट्रेन्च भन्ने गरिन्छ। कुमेरु महासागर पृथ्वीको दक्षिण ध्रुवीय क्षेत्र वरपर रहेको छ। त्यसै क्षेत्रमा अन्टार्क्टिका महादेश पनि पर्ने भएकोले यो क्षेत्र एकदमै चिसो रहेको छ। यो महासागरको धेरैजसो भागलाई हिउँले ढाकेको छ, त्यसैले भौगोलिक विकटता, प्रतिकूल मौसमका कारण यस महासागरको विस्तृत अध्ययन हुन सकेको छैन। नम्बर 5, सुमेरु महासागर।
सुमेरु महासागर हाम्रो पृथ्वीमा रहेका पाँचवटा महासागरहरूमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा सानो महासागर हो। यस महासागरको कुल क्षेत्रफल 1,40,00,000 वर्ग किलोमिटर रहेको छ। सुमेरु महासागरलाई उत्तर ध्रुवीय महासागर पनि भन्ने गरिन्छ किनभने यो महासागर पृथ्वीको उत्तर ध्रुवीय क्षेत्रमा फैलिएको छ। यस महासागरको सबैभन्दा गहिरो भाग चाहिँ मेला द्वीप हो। पृथ्वीको उत्तर ध्रुवीय क्षेत्रमा रहेको यस महासागरको आधाभन्दा बढी भाग हिउँले ढाकेको छ। साथीहरु, आजको भिडियोमा हामीले पाँच महासागरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। आगामी भिडियोहरूमा पनि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।